नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरिलाई परतत्व का रूपले निर्णय गरिदिने उच्चतम प्रमाण कोटि में स्वीकृत श्री विष्णु पुराण जसको नियमित स्वाध्याय गर्दै हामी आइरहेका छौं। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, ऋषि मैत्रेय श्रोता हुनुहुन्छ। शिष्यमा शिष्यत्व लक्षण परिपूर्णतया घटित छ, गुरुमा पनि गुरुत्व लक्षण परिपूर्णतया भरिएको छ। त्यस प्रकारको संवाद जुन संवादले समस्त लोकको नै कल्याण गरिरहेको छ। श्री विष्णु पुराण जसलाई पुराण रत्न भनेर सम्मान दिनुभयो पूर्वाचार्यहरूले, जहाँ जीवात्माको स्वभाव, प्रकृतिको स्वभाव, परमात्माको स्वभाव, स्वरूप, गति, भोग, मोक्षका साधन इत्यादि तमाम विषयहरू प्रतिपादित छन्। हामी श्रवण गर्दै आइरहेका छौं। नियमित श्रृङ्खलाका क्रमले गएका प्रसङ्गमा हामी श्रवण गर्दै थियौं। व्यासजी वेदका विभागकर्ता हुनुहुन्छ। व्यासजीले वेदको रचना गर्नुभएको होइन। पुराण अनि इतिहासमा श्री महाभारत अनि उपपुराण इत्यादिका उहाँ स्वयं कर्ता हुनुहुन्छ। तर वेद नित्य हुनुभएको हुनाले वेदलाई केवल आफ्ना 4 शिष्यहरूलाई पढाउनु मात्र भयो र त्यसको परम्परामा बिस्तारै बिस्तारै शिष्य अनि उनका शिष्य गर्दै गर्दै वेदमा तमाम शाखाहरू भए भनेर ऋग्वेद
र यजुर्वेदको शाखाको वर्णन हामीले श्रवण गरिसकेका छौँ। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, सामवेद वेदव्यासजीले जैमिनी नाम गरेका आफ्ना शिष्यलाई उपदेश गर्नुभयो। जैमिनीका पुत्र हुनुहुन्थ्यो सुमन्तु नाम गरेका। सुमन्तु उहाँका पनि पुत्रहरूका सुकर्मा नाम गरेका हुन्छन्। यी दुवै शिष्य अनि पुत्र, पहिले पिताजी नै गुरु, पुत्र नै शिष्य, त्यस प्रकारको ज्ञान परम्परा पनि चल्दथ्यो। दुई शाखामा विभक्त भयो सामवेद पहिले सुमन्तु र सुकर्मालाई प्रदान गर्दा। तर यो परम्परा कसरी भएको छ भने पिताजीले पुत्रलाई अनि ती पुत्रले आफ्ना पनि पुत्रलाई, यसो गर्दा हजुरबुवा अनि छोरा अनि नाति यो क्रम चल्दै चल्दै नै जान्छ। यसरी दुई भागमा मूलतया सामवेदको विभाग भयो। फेरि समय बित्दै गयो, ती सुकर्माले सामवेदलाई 1000 भागमा विभक्त गरिदिनु भयो। यसो विचार गर्नुभयो, अब अगाडि समय त्यस्तै डरलाग्दो आउँदैछ, व्यक्तिको आयु पनि कम हुन्छ, बुद्धि पनि कम हुन्छ, समग्र वेद पढ्न सक्दैनन्, समग्र सामवेदको अध्ययन हुन सक्दैन। त्यसकारणले यिनीहरूलाई अब अनेक विभागमा पढाएर अनेक शाखा निर्माण गर्नु पर्यो भनेर 1000 शाखामा विभक्त गरिदिनु भयो। पराशर महर्षि बताउनुहुन्छ, त्यस पछाडि कौशल्य हिरण्यनाभ नाम गरेका एक अनि अर्का पौष्पिञ्जी नाम गरेका दुई शिष्यहरूलाई उहाँले त्यो वेदको उपदेश गर्नुभयो। 1000 शाखाको। हिरण्यनाभका 500 शिष्यहरू हुनुहुन्थ्यो एक पङ्क्तिमा। उहाँहरूलाई उदिच्य सामग भनेर बताइन्छ। उहाँहरूले 500 शाखालाई ग्रहण गर्नुभयो। एक शिष्य बराबर एक शाखा। यो पनि परम्परा अगाडि बढेर जान्छ। यता हिरण्यनाभकै अर्का 500 शिष्य, उहाँहरूले बाँकी 500 शाखालाई ग्रहण गर्नुहुन्छ। यी 500 शिष्यलाई प्राच्य सामग भनेर बताइएको छ। सामगान गर्ने भएको हुनाले सामग। 1000 शाखा मध्ये 500 शिष्यले 500 शाखाको गान गर्नुभयो अनि अरू 500 शिष्यले अरू 500 शाखाको गान गर्नुभयो। अब त यो उपदेश क्रमले अगाडि बढ्दै गएको छ। स्थूलतया 1000 भए तापनि सूक्ष्म विभाग अनेक रहेछ भन्ने कुरा यहाँ पराशर महर्षिको उपदेशबाट बुझ्न सकिन्छ। पौष्पिञ्जी शिष्यास्तद्भेदैः संहिता बहुलीकृताः, धेरै नै शाखामा विभक्त गर्दै जानुभएको छ। यसरी सामवेद अत्यन्तै सबल बनेर शिष्य परम्पराद्वारा अद्यावधि चल्दै नै रहेको छ। यद्यपि अध्ययन र अध्यापनका क्रमले धेरै शाखाहरू लुप्त भइसकेका छन्। केही प्रसिद्ध शाखाहरू मात्रै अहिले विश्वमा अध्यापन गरिन्छ र अध्ययन गरिन्छ। तर एक समय सामवेदको विशद प्रचार जगतमा रहेछ भन्ने कुरा यहाँबाट सहजै बुझ्न सकिन्छ। व्यासजीले दरुणका पुत्र सुमन्तु नाम गरेका शिष्यलाई अथर्ववेदको उपदेश गर्नुहुन्छ। उहाँ पनि अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, आचार्यनिष्ठ हुनुहुन्थ्यो, महामती हुनुहुन्थ्यो। उहाँ कबन्धले आफूले प्राप्त गरेको त्यो अथर्ववेदलाई दुई भाग गरिदिनुहुन्छ। एक देवदर्श नाम गरेका अनि अर्का पथ्य नाम गरेका शिष्य हुन्छन् कबन्धका। त्यो दुई भागमा विभक्त गरेको अथर्ववेद यी दुई शिष्यलाई प्रदान गर्नुभयो। पराशर महर्षि बताउँदै हुनुहुन्छ, हे मैत्रेय, देवदर्शका शिष्य थिए मेध, ब्रह्मबली, शौक्लायनी र पिप्पल नाम गरेका। त्यस्तै प्रकारले पथ्यका पनि जाबाली, कुमुदादि र सौनक नाम गरेका 3 प्रधान शिष्यहरू हुनुभयो।
अब आफ्ना शिष्यहरूलाई आफूले प्राप्त गरेको वेदको फेरि विभाग गरिदिनुहुन्छ। त्यति नै शाखा हुँदै गए अथर्ववेदका पनि। शौनकले पनि आफ्नो संहितालाई 2 भागमा विभक्त गरिदिनु भयो। एक बभ्रुक नाम गरेका शिष्य, उनलाई त्यो एक अंश दिनुहुन्छ। अर्का सैन्धव नाम गरेका शिष्य, तिनलाई उपदेश गर्नुहुन्छ। यो पनि बढ्दै गएको छ। त्यस पछाडि सैन्धवबाट अगाडि मुञ्जिकेश नाम गरेका एक शिष्य हुन्छन्। उनले गुरुबाट त्यो संहिता प्राप्त गरे र पहिले 2 भागमा विभाग गरिदिन्छन्, त्यस पछाडि पुनः 3 भाग लगाइदिन्छन्। जम्मा 5 भाग हुन्छन् यस परम्परामा। नक्षत्रकल्प, वेदकल्प, संहिताकल्प, आङ्गिरसकल्प र शान्तिकल्प नामले प्रसिद्ध भए यी शाखाहरू। यी 5 विकल्पहरू अथर्ववेदका संहिताहरूमा श्रेष्ठ छन्। अथर्ववेदमा जति पनि विभाग छन् तीमध्ये यी 5 प्रसिद्ध छन् भनेर जान्नुपर्दछ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय ऋषि, यसरी वेदको विभाग भइसकेपछि 4 शिष्य अनि उनका शिष्य प्रशिष्य हुँदै हुँदै तमाम शाखामा विभक्त हुँदै गइसकेपछि व्यासजी वेद अध्यापनबाट सन्तुष्ट रहनु भएको छ। यतातिर इतिहास र पुराण, यसका लागि एक मेधावी शिष्यको चयन गर्नुहुन्छ। उहाँले रोमहर्षण नाम गरेका सुत जातिमा हुनुहुन्थ्यो उहाँ, यसैभन्दा उहाँलाई सुत भनिन्छ। यो सुत एउटा पद हो, जाति हो। यसमा जो आरूढ हुन्छन्, जसरी व्यास अलग अलग हुन्छन् भनेर हामीले पहिले जानिसकेका छौँ, यसै गरी सुत पनि अलग अलग। अहिले यहाँ प्रधान सुत रोमहर्षण नाम गरेका प्रख्यातो व्यास शिष्यो भूत सुतो वै रोमहर्षणः। उहाँलाई पुराणको उपदेश गर्नुहुन्छ अनि इतिहासको पनि उपदेश गर्नुहुन्छ। यहाँ वेदको अध्यापन किन गर्न भएन सुतजीलाई, यस विषयमा हामी अलिकति बुझ्नुपर्ने हुन्छ। वेद उपदेश गर्नका लागि द्विजातिमा जन्म हुनुपर्छ। सवर्णा युवतीका साथमा सवर्ण पुरुषको विवाह भएको हुनुपर्दछ। द्विजातिमा पनि ब्राह्मण, क्षत्रिय, वैश्य, यी 3 वर्ण जसलाई त्रैवर्णिक भनेर बताइन्छ, यसमा जन्म भए तापनि फेरि नीच उच्च यस वर्णमा तलमाथि भएर विवाह भयो, अथवा उच्च जातिका पिता नीच जातिकी माता, यस्तै प्रकारले नीच जातिका पिता उच्च जातिकी माता हो। यस प्रकारले तलमाथि पितामाता भएका त्यस्ता सन्तति कोही जन्मिए भने त्यस्तालाई वेदको उपदेश गरिँदैनथ्यो भन्ने कुरा यहाँबाट सिद्ध हुन्छ। रोमहर्षणजी त्यस्तै हुनुहुन्थ्यो। त्यस कारणले उहाँले आख्यान, उपाख्यान अनि गाथा, कल्पशुद्धि आदिले सहित भएको पुराण संहिताको उपदेश रोमहर्षण नाम गरेका शिष्यलाई गर्नुभयो। वेदको उपदेश उहाँलाई गर्नु भएन। अब यतातिर सुतजीले सुमति, अग्निवर्चा, मित्रायु, सामसपायन, अकृतव्रण, त्यसै गरी सावर्णी नाम गरेका यी 6 शिष्यहरूलाई आफूले प्राप्त गरेको पुराणको उपदेश गर्दै जानुहुन्छ। त्यहाँ अनेक संहिताहरू हुँदै जान्छन्। यतातिर काश्यप गोत्रीय, अकृतव्रण अनि सावर्णी र सामसपायन, यी 3 संहिताका कर्ता भए। उपदेश गर्नुभयो गुरुले अनि अलग अलग संहिताको रचना उहाँहरूले गर्नुभयो। यी 3 संहिताका आधारमा रोमहर्षणजीले एक प्रधान संहिता तयार गर्नुभयो। कहिलेकाहीँ कार्य गर्नलाई शिष्यहरूलाई हराइन्छ। ती सबै शिष्यले अलग अलग कार्य गरिसकेपछि त्यसको समग्र स्वामित्व फेरि गुरुले ग्रहण गरिन्छ। यसै प्रकारले विद्वान शिष्यहरूलाई विभाग गर्नुभयो, कार्यमा नियुक्त गरिदिनु भयो। उहाँहरूले अलग अलग संहिताको रचना गरिसकेपछि ती 3लाई समेटेर फेरि प्रधान संहिता रोमहर्षणजीले तयार गर्नुहुन्छ। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, यी 3 शिष्य अनि गुरु गरिकन 4ले बनाएका 4 संहिताहरू
यिनै 4 संहिताका आधारमा मैले श्री विष्णु पुराणको रचना गरेको हुँ, जुन पुराण तपाईँलाई सुनाउँदैछु। यसैबाट जान्नुपऱ्यो विष्णु पुराणको महत्ता कति छ जगतमा। 4 संहिताको सार हो श्री विष्णु पुराण। जो पुराणमा चित्त लगाउनुहुन्छ, पुराणका विषयमा जानकारी राख्नुहुन्छ, त्यस्ता महापुरुषहरू, पुराणलाई जान्नेवाला विद्वानहरूले विशेषतया 18 पुराणहरूको चर्चा गर्नुभएको छ। हामीले पनि प्रायः कण्ठस्थै सुनेका छौँ नि, 18 पुराण, 4 वेद यसरी भन्छौँ नि। यी 18 पुराणहरूमध्ये सर्वप्रथम पुराण अथवा प्राचीनतम पुराण भनेको ब्रह्म पुराण हो। ब्रह्म पुराणबाट यसको परिगणना प्रारम्भ हुन्छ। ब्राह्मं पादमं वैष्णवं च शैवं भागवतं तथा तथान्यं नारदीयं च मार्कण्डेयं च सप्तमम् आग्नेयम् अष्टमं चैव भविष्यन्नवमं स्मृतं दशमं ब्रह्मवैवर्तं लैङ्गमैकादशं स्मृतं। यही क्रमले बताउँदै जानुभयो। पहिलो पुराण ब्राह्म पुराण, जसलाई ब्रह्म पुराण पनि भनिन्छ। दोस्रो पाद्म पुराण, जसलाई हामी पद्म पुराण भनेर जान्दछौँ। त्यस्तै तृतीय पुराण भनेको वैष्णव पुराण, जसलाई श्री विष्णु पुराण हामी सुनि नै राखेका छौँ। चौथो शिव पुराण, पाँचौँ श्रीमद् भागवत, छैटौँ नारदीय पुराण, सातौँ मार्कण्डेय। त्यस्तै प्रकारले आठौँ पुराण आग्नेय पुराण, जसलाई हामी अग्नि पुराण भनेर जान्दछौँ। त्यसै गरी नवमा पुराण भविष्यत पुराण, दशौँ ब्रह्मवैवर्त, 11औं लिङ्ग पुराण, 12औं वराह पुराण। त्यस्तै प्रकारले 13औं स्कन्द पुराण, 14औं वामन, 15वां कूर्म पुराण। त्यसै गरी 16औं पुराण मत्स्य पुराण, 17औं गरुड पुराण अनि 18औं पुराण ब्रह्माण्ड पुराण। ब्रह्म पुराणबाट प्रारम्भ भएर ब्रह्माण्ड पुराणमा पुराणहरूको क्रम समाप्त हुन्छ। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने, श्रीमद् भागवतका अनुसार 17 पुराणको पनि रचना भइसकेपछि अनि श्री महाभारतको पनि रचना भइसकेपछि पनि व्यासजीलाई शान्ति भएन। हामीले कथा यही नै सुनेका छौँ। पुराण उपपुराण इतिहास सबैको रचना हुँदा पनि उहाँलाई शान्ति नभइसकेपछि नारदजीको आगमन भयो। नारदजीले उपदेश गर्नुभयो, तपाईँले भगवानका निर्मल चरित्रको गान गर्नुहोस्, त्यसैबाट तपाईँलाई शान्ति मिल्दछ। अहिलेसम्म जति पनि ग्रन्थहरूको रचना गर्नुभयो तपाईँले व्यासजी, सबैमा धर्म अर्थ काम सम्बन्धित चर्चा गर्नुभएको छ। विशुद्ध भगवानको चर्चा तपाईँले गर्नुभएको छैन। काहीँ गर्नुभएको छ तर त्यो खिचडी जस्तो बनाएर गर्नुभएको छ। सामान्य मति भएका व्यक्तिले त्यो तत्त्वलाई खोज्न सक्दैनन् तपाईँका ग्रन्थहरूमा। त्यसो हुँदा भगवानको निर्मल चरित्रको गान हुने त्यस प्रकारको विशुद्ध ग्रन्थको रचना गर्नुहोस् व्यासजी, तपाईँको चिन्ता शान्त हुनेछ। यसरी उपदेश गरेपछि व्यासजी ध्यानस्थ हुनुहुन्छ। त्यस समयमा मायाको दर्शन गर्नुभयो, मायापति भगवानलाई देख्नुभयो अनि मायाद्वारा सम्मोहित जीवको पनि दर्शन गर्नुभयो। यी 3 तत्त्वलाई नै वेदले सिद्ध गरिदिएका छन्, जसलाई तत्त्वत्रय भनेर बताइन्छ। भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा, एक भोक्ता, कर्मफल जसले भोग गर्दछ, कर्मफल भोग्नेवाला जीव हो, त्यसलाई पनि देख्नुभयो। जसले जीवको ज्ञानलाई ढाकिदिएको छ, त्यस्तो माया तत्त्व, प्रकृति तत्त्व, त्यसलाई पनि देख्नुभयो। अनि मायापति भगवान सर्वेश्वरको पनि साक्षात्कार गर्नुभयो। चित अचित र ईश्वर भनेर बताइन्छ। चित भनेको जीव, अचित भनेको जड
माया प्रकृति जे भने पनि अनि ईश्वर यी जीव र जड दुवैलाई शासन गर्नेवाला। यसरी तत्त्वको साक्षात्कार गरिसकेपछि श्रीमद् भागवतको रचना गर्नुभयो समाधिकै अवस्थामा श्री व्यासजीले। यो कथा प्रसिद्ध छ श्रीमद् भागवत महापुराणमा, हामीले यसरी नै सुनेका छौँ उपदेश। तर त्यहाँ विचार गर्दाखेरि स्पष्टतया व्यासजी सबै प्रकारका पुराणहरू रचना गरिसकेपछि असन्तुष्ट हुनुभएको भन्ने कुरा श्लोकबाट अर्थ खुल्दैन। उपदेश परम्परा भने अघि भने जस्तै नै छ। हजुरले जति बनाउनु भयो अहिलेसम्म बनाइसक्दाखेरि त्यस प्रकारको भगवानको निर्मल चरित्रको मात्रै गान भएको ग्रन्थ चाहिँ बनेकै छैन। श्री महाभारत तयार भइसक्दा पनि त्यो भएन, त्यसकारणले अशान्ति भएको छ, यसरी नै बताउनु भएको छ। यसबाट के जान्नुपर्छ भने जसरी क्रमबद्ध रूपमा ब्रह्मपुराण, पद्मपुराण अनि यसै गरी विष्णु पुराणको रचना श्री पराशर महर्षिबाट अनि शिवपुराण यी रचना भइसकेका थिए पहिले। अरू बाँकी जति पुराणहरू बताइए तत्त क्रममा 18औं पुराणसम्म ब्रह्माण्ड पुराणसम्म यी सबै बाँकी नै थिए। त्यसै समयमा महाभारतको रचना भएछ अनि व्यासजीका लागि नारदजीले उपदेश गरिसकेपछि व्यासजीले श्रीमद् भागवतको रचना त्यही बीचमा गर्नुभएछ भन्ने कुरा यहाँबाट सिद्ध हुन्छ। चाहे जे होस्, समग्र पुराणहरूको रचना पछाडि भागवतको रचना भएको अथवा महाभारतको पनि रचना भइसकेपछि श्रीमद् भागवतको रचना भएको, यो पनि एक प्रकारले गुरु परम्परा सिद्ध उपदेश हो। यी दुवै कुरालाई मिलाएर हेर्दा केही पुराणहरूको रचना पहिले भइसकेका तर पनि व्यासजीलाई शान्ति नभएको र केही पुराणहरूको रचना अगाडि हुने पनि छन् र त्यसमा पनि स्पष्टतया भगवत तत्त्वको निरूपण, निर्मल भगवत चरित्रको गान हुन नसक्ने देखेर नै उपदेश गर्नुभएको र नै श्री व्यासजीले श्रीमद् भागवतको रचना गर्नुभएको भन्ने कुरा यसरी बुझ्न सकिन्छ। तथा चोप पुराणानि मुनिभिः कथितानि च, 18 प्रकारका पुराण अनि 18 प्रकारका उपपुराणहरूको रचना। 18 मा 17 व्यासजीको रचना भयो। श्री विष्णु पुराण पराशर महर्षिको रचना भयो। पिताजीले विष्णु पुराण बनाउनु भयो, पुत्रले अरू पुराणहरूको रचना गर्नुभयो। श्री विष्णु धर्मोत्तर पुराण भनेर जगतमा अर्को प्रसिद्ध छ, जहाँ 23,000 श्लोक छन्। श्लोक सङ्ख्याका हिसाबले श्रीमद् भागवतमा बताइए अनुसारको वैष्णव पुराण भनेर त्यसैलाई नै सङ्केत गरिएको हो भन्ने पनि मत छ विद्वानहरूको। तर पुराण रत्न जसलाई तत्त्व प्रतिपादनमा पुराणहरूमा मुख्य रूपले स्वीकार गरिएको छ पूर्वाचार्यहरूद्वारा, त्यो भने श्री विष्णु पुराण पराशर महर्षिले नै बताउनु भएको, जुन अहिले हामी श्रवण गरिरहेका छौँ। श्री विष्णु धर्मोत्तर पुराण त्यो भने श्री व्यासजीको रचना हो भनेर विद्वानहरूले स्वीकार्नु भएको छ। यसो हुँदा श्री विष्णु धर्मोत्तर पुराणलाई 18 पुराणका सङ्ख्यामा राख्ने अथवा श्री विष्णु पुराणलाई 18 पुराणका सङ्ख्यामा राख्ने, यो पनि महत्त्वपूर्ण विमर्शको विषय हो। ज्ञानीहरूले, पुराणज्ञ पूर्वाचार्यहरूले श्री विष्णु पुराणकै गरिमालाई देखेर 18 पुराणका क्रममा राख्नु भएको छ। श्री विष्णु धर्मोत्तर पुराणलाई 18 देखि अलग राख्नु भएको छ। त्यसो हुँदा विष्णु धर्मोत्तर पुराणलाई उपपुराणका रूपले परिगणना गर्नुपर्छ भन्ने पनि यो मत रहेको छ। चाहे जे होस्, 18 पुराणहरू भए, उति नै उपपुराणहरू पनि तयार भए व्यासजीबाट। पिताजीले उपदेश गर्नुभएको श्री विष्णु पुराण पुत्रले स्वाभाविक रूपले त्यसलाई स्वामित्व ग्रहण गर्दछन्। कालान्तरमा उपदेश पिताजीबाट हुँदै आएको छ, त्यसकारणले अब पुत्रकै सम्पत्ति हुन्छ त्यो। जस्तो कि कसैले कुनै ग्रन्थ प्रकाशन गरेका छन् भने अथवा सम्पत्ति जोडेका छन्, अनि परलोक भयो भने त्यो स्वतः
आफ्ना पुत्रमा त्यो अधिकार जान्छ जसरी यसै गरी श्री विष्णु पुराणको अधिकार पनि श्री व्यासजीमा आयो। 18 उपपुराणहरू पनि तयार भएका छन्। पुराणमा मुख्यतया 5 विषयहरू हुन्छन्। हामीले पहिले पनि सुनिसकेका छौँ। प्रथम भागमा सर्गश्च प्रतिसर्गश्च वंशमन्वन्तराणि च सर्वेष्वेतेषु कथ्यन्ते वंशानुचरितं च यत्। सर्ग प्रतिसर्ग त्यसै गरी वंश मन्वन्तर अनि वंशानुचरित यी 5 पुराणका लक्षणहरू हुन्। सर्ग भनेको सृष्टि। पुराणमा सृष्टिको वर्णन भएको हुनुपर्दछ। हामीले प्रारम्भमै सृष्टिको चर्चा धेरै अङ्कमा सुनेर आइसकेका छौँ श्री विष्णु पुराणमा। यसै गरी प्रतिसर्ग भनेको प्रलय। प्रलयको पनि चर्चा पुराणमा हुनै पर्दछ। अनि वंश भनेको वंश परम्परा। कस्ता कस्ता धर्मात्माहरूको वंश कसरी चलेर गयो, को हुनुभयो, कुन कुन वंशहरू भए, यसको चर्चा पनि पुराणमा हुनुपर्दछ। यसै गरी मन्वन्तरको वर्णन हुनुपर्छ। कुन कुन मनु हुनुभयो, कुन कुन मन्वन्तरमा, कस्ता मन्वन्तरमा कस्तो व्यवस्था रह्यो, सप्तर्षिहरू को हुनुभयो, प्रधान देवतागण को हुनुभयो, इन्द्र को हुनुहुन्छ, भगवानका कस्ता अवतारहरू भए त्यस समयमा, अनि मनुका पुत्रहरू को हुन्छन्, त्यस बेलाको राज्य व्यवस्था कस्तो रहन्छ इत्यादि चर्चा पनि पुराणमा भएकै हुनुपर्दछ। यसै गरी वंशानुचरितम अमुक वंश भयो भनेर चर्चा गरिसकेपछि त्यस वंशभित्र भएका प्रसिद्ध पात्रहरूको चरित्र पनि वर्णन भएको हुनुपर्दछ। यसो गर्दाखेरि पुराण बन्दछ। पुराणम पञ्चलक्षणम 5 प्रकारका लक्षणले पुराण हुन्छ। काहीँ 10 लक्षणको पनि चर्चा छ नि त भन्दा श्रीमद् भागवतमा बताइएका 10 लक्षणहरू यी 5 भित्रै अन्तर्भाव हुन्छन्। हामीले पहिले पनि सुनिसकेका छौँ। कतिपय विद्वानहरूले भन्नुहुन्छ महापुराणमा 10 लक्षण हुन्छन्, पुराणमा 5 लक्षण हुन्छन्। यो पक्ष पनि एक प्रकारले ठिकै छ। तर त्यसो भनिरहँदा पुराणभित्र महापुराण पनि पर्दछन्, उपपुराण पनि पर्दछन्। यी सबैलाई समेट्ने पुराणको लक्षण भनेको यो 5 लक्षण नै हो। 10 लक्षणहरू पनि यही 5 भित्रै अन्तर्भाव हुन्छन् भन्नु नै सर्वोत्तम हुन जान्छ। एतद् वैष्णव संज्ञं वै पाद्मस्य समनन्तरम। पराशर महर्षि बताउनुहुन्छ मैत्रेय पद्मपुराणको रचना भइसकेपछि श्री विष्णु पुराणको रचना भएको हो। त्यसो हुँदा रचनाकालको क्रम यस्तो निर्धारित भयो। पहिले ब्रह्मपुराण अनि पद्मपुराण, त्यसपछि श्री विष्णु पुराण। यी तमाम पुराणहरूको रचना भयो। पुराणहरूमध्ये मुख्य श्री विष्णु पुराण नै हुनुभयो। एक समूहमा जुन प्रधान हुन्छ त्यसलाई रत्न भनेर बताइन्छ। जातौ यदुत्कृष्टम तद्रत्नम अभिधीयते। हामीले पहिले पनि सुनेका छौँ। एक समूहमा जुन सर्वोत्कृष्ट हुन्छ त्यसलाई रत्न भनिन्छ। पुराण समूहमा श्री विष्णु पुराण सर्वोत्तम हुनुहुन्छ। यसुसले ज्ञानीहरूले पुराण रत्नको सम्मान दिनुभएको छ श्री विष्णु पुराणलाई। सर्गमा प्रतिसर्गमा वंश मन्वन्तर वर्णन यी सबै चिज जसरी बताइएका छन् श्री विष्णु पुराणमा, यो सबै भगवान श्री विष्णुको व्यापकतालाई, भगवानको पारम्यलाई सिद्ध गर्नका निमित्त नै बताइएका हुन्। जस्तो कि सृष्टिको वर्णन किन भयो? सृष्टिको मूल भगवान श्री विष्णु नै हुनुहुन्छ। उहाँबाटै यो जगतको सृष्टि हुन्छ। सबैभन्दा मूल शक्तिका केन्द्र भनेका उहाँ मात्रै हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। यसबाट पनि भगवानकै वैभवको वर्णन भयो। त्यस्तै प्रतिसर्ग प्रलय पनि भगवानकै इच्छाद्वारा सम्पन्न हुन्छ र त्यो प्रलय पनि कहाँ टुङ्गिन्छ? भगवानमै टुङ्गिन्छ। यसबाट पनि भगवानकै ऐश्वर्यको, भगवानकै महत्ताको वर्णन भएको सम्झिनु पर्दछ।
त्यस्तै प्रकारले जस्तो वंशको वर्णन भयो, त्यो वंशमा पनि भगवानबाटै ब्रह्मा हुनुभयो अनि ब्रह्माबाट अगाडिका वंश परम्पराहरू प्रारम्भ भए। यो सबैको मूल केन्द्र भनेको भगवान नै हुनुहुन्छ, बीज भनेको भगवान नै हुनुहुन्छ, यो वंशद्वारा पनि त्यही। त्यसै गरी अगाडि गएर मन्वन्तरको वर्णन, एक एक मनुका पालामा भगवानको अलग अलग अवतार हुन्छ। त्यस कारणले त्यो मन्वन्तरका वाहनाद्वारा पनि भगवानकै वैशिष्ट्यको गान भएको छ। वंशानुचरित, वंशमा भएका प्रसिद्ध प्रसिद्ध पात्रहरूको चरित्रको गान, यी सबै भगवानका भक्त हुन्छन्। यिनीहरूका चरित्रद्वारा पनि भगवान नै अर्थिनुहुन्छ, बताइनुहुन्छ भगवान। जस्तो कि प्रहलादजीका चरित्रले, ध्रुवजीका चरित्रले, अम्बरीशजीका चरित्रले, पृथु, अरू पनि जो प्रसिद्ध हुनुभयो उहाँहरू सबैका चरित्रले भगवानको महत्ता नै बढेको छ। यी 5 लक्षणहरू, यसका अभ्यासद्वारा भगवानको सर्वशक्तिमत्वलाई, जगत कारणत्वलाई र जगतको बीज उहाँ नै हुनुहुन्छ भन्ने कुरालाई सिद्ध गरेको सम्झनु पर्दछ। विष्णु अशेषेषु एव, जहाँ कहीँ पनि भगवानकै चर्चा भएको छ। विद्या 14 प्रकारका प्रसिद्ध विद्याहरू छन्। अङ्गानि वेदाश्चत्वारो मीमांसा न्यायविस्तरः पुराणं धर्मशास्त्रं च विद्याहेताश्चतुर्दश। पराशर महर्षि भन्नुहुन्छ मैत्रेय, 6 अङ्गहरू छन् वेदका, शिक्षा, कल्प, व्याकरण, त्यसै गरी ज्योतिष, छन्द, निरुक्त, यी वेदका अङ्गहरू हुन्, वेदाङ्ग भनेर बताइन्छ। त्यसै गरी 4 वेदहरू ऋग, यजु, साम, अथर्व, 6 र 4 गरिकन 10 भए। यसै गरी मीमांसा शास्त्र, मीमांसा भनेको वेदको कर्मभाग, कर्मभागको अर्थ निरूपण गर्नका लागि बनेको शास्त्र, जसलाई जैमिनीय शास्त्र भनिन्छ। जैमिनी सूत्रकार हुनुहुन्छ मीमांसा शास्त्रका। तर मीमांसा शब्दभित्र 2 प्रकारकै मीमांसालाई सम्झनुपर्छ, पूर्व मीमांसा अनि उत्तर मीमांसा। पूर्व मीमांसा भनेको कर्म प्रतिपादन गर्ने शास्त्र, उत्तर मीमांसा भनेको ब्रह्मसूत्र, जसले ब्रह्मलाई प्रतिपादन गरिदिनुहुन्छ। कर्म मीमांसा र ब्रह्म मीमांसा, यसैलाई पूर्व मीमांसा अनि उत्तर मीमांसा भनेर बताइन्छ। यी दुवैको ऐक्य शास्त्रत्व, यी दुवै एकै शास्त्र हुन् भनेर ज्ञानीहरूले निरूपण गरिदिनु भएको छ। भन्नलाई पूर्व मीमांसा र उत्तर मीमांसा भने पनि मीमांसा शास्त्र एक हो। त्यसो हुनाले मीमांसा, अर्को न्याय विस्तरः, जो यहाँ न्याय शास्त्र भनेर बताइएको छ, यसभित्र 2 प्रकारका विभागहरू जान्नुपर्छ। एउटा न्याय, अर्को वैशेषिक। न्यायशास्त्रका प्रणेता हुनुहुन्छ गौतम ऋषि, वैशेषिकका हुनुहुन्छ कणाद। गौतम ऋषिले न्याय सूत्रको रचना गर्नुभयो, कणादले वैशेषिक सूत्रहरूको रचना गर्नुभयो। पदार्थ प्रतिपादनका दृष्टिबाट यिनीहरूको एकशास्त्रत्व सिद्ध भएको छ। त्यस कारणले न्याय विस्तरः भनेर यहाँ न्याय र वैशेषिक यी दुवै दर्शनहरूलाई जान्नुपर्दछ। अर्को पुराण अनि अर्को धर्मशास्त्र। पुराणभित्रका सबै विभागहरू अघि हामीले सुनिसकेका छौँ। 18 पुराणहरू, उपपुराणहरू यो पुराण शब्दभित्रै अन्तर्निहित छन्। अनि धर्मशास्त्र, धर्मशास्त्र भनेका जसलाई स्मृति भनेर बताइन्छन्। मनुस्मृति, कपिल स्मृति, गौतम स्मृति, बादुल स्मृति, पराशर स्मृति, वृद्धारिद स्मृति आदि आदि जति पनि स्मृतिहरू छन् यिनीहरूलाई धर्मशास्त्र भनेर जान्नुपर्छ। गर्दा 14 विद्याहरू भए। यहाँ 6 वेदका अङ्गहरू, 4 वेद, जम्मा 10 भए। मीमांसाले 11, न्यायले 12, पुराणले 13 अनि धर्मशास्त्रले
14। यस्तै प्रकारले आयुर्वेद, धनुर्वेद, गन्धर्ववेद, उसलाई गान्धर्ववेद भनेर बताइन्छ। अनि अर्थशास्त्र, यी 4 पनि विद्या नै हुन्। यी 4 विद्या जोड्दा 18 पुगे जम्मा। अहिलेका 14 अनि यी 4 गरिकन 18। मैत्रेय ऋषिलाई बताउँदै जानुभयो पराशर महर्षिले, हे मैत्रेय, काहीँ 14 विद्याको चर्चा, काहीँ 18 विद्याको चर्चा, यो यसै प्रकारको विभागद्वारा जान्नुपर्छ। ऋषिहरूमा पनि 3 प्रकारका भेदहरू हुन्छन्। पहिला ब्रह्मर्षि हुन्छन्, दोस्रा देवर्षि हुन्छन्, अनि तेस्रा हुन्छन् राजर्षि। ब्राह्मणहरू ऋषि भए, त्रिकालद्रष्टा भए, मन्त्रद्रष्टा भए, त्यस प्रकारको तपस्याले परिपूर्ण भएका छन्, उनीहरूलाई ब्रह्मर्षि भनेर बताइन्छ। ब्रह्मर्षि पद प्राप्तिका निमित्त ऋषि विश्वामित्रले गर्नुभएको तपस्याको प्रसिद्धि श्री रामायणमा पाइन्छ, अन्यान्य पुराणहरूमा पनि पाइन्छ। त्यस्तै प्रकारले देवर्षि, देवताहरूमा ऋषि भए भने देवर्षि। नारदजीलाई यो बिरुदावली प्राप्त भएको छ, देवर्षि भन्ने। उहाँ देवता भइकन पनि ऋषि हुनुहुन्छ। अनि कतिपय राजर्षिहरू हुनुहुन्छ। परीक्षितजीलाई राजर्षि भनिन्छ। महाराज जनकलाई पनि राजर्षि भनिन्छ। राजर्षि जनक, राजर्षि परीक्षित, राजा भइकन पनि ऋषि, त्यस प्रकारका ज्ञानी हुनुभयो, तपस्वी हुनुभयो, त्यस कारणले उहाँहरूलाई राजर्षि भनेर बताइएको। बताउँदै जानुभयो, हे मैत्रेय, मैले तपाईलाई वेदहरूका शाखा अनि शाखाहरूमा भएको भेद अनि पुराण अनि उनका रचयिताहरू अनि यसका गुरु परम्परा, शिष्य परम्परा सबै नै मैले बताएँ। यस्ता प्रकारले सम्पूर्ण मन्वन्तरमा एक वेदबाट वेदका अनेक शाखाहरू हुन्छन्। शाखाको विभाग मुख्यतया 4 वेदको विभाग व्यासजीले गर्ने द्वापरमा, अनि उहाँका शिष्य परम्परामा अनेक शाखामा भेद हुँदै हुँदै जाने। एकले उपदेश गर्यो शिष्यलाई, उसले अलिकति अंश निकालेर अर्कालाई, अलिकति अंश अर्कालाई, तमाम वेदभित्रका शाखा वेदहरू हुँदै हुँदै गए। ब्रह्माजीले भगवानबाट प्राप्त भएको त्यो वेद, जसलाई स्वयं ज्ञान भनेर बताइएको छ। सृष्टिका प्रारम्भमा नाभिबाट कमल, कमलका अग्रभागमा ब्रह्मालाई बनाइसकेपछि त्यो वेद प्रदान गर्नुहुन्छ भगवान नारायणले। श्रीमद् भागवतको मङ्गलाचरणमै हामीले सुनेका छौँ, तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। आदि कवये ब्रह्मणे ब्रह्म तेने। त्यस्ता आदिकवि ब्रह्माजीलाई ब्रह्म भनेको वेद विस्तार गरिदिनु भयो, प्रदान गरिदिनु भयो भगवानले। उपनिषदले पनि यही बताउनुहुन्छ, यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै। भगवान सर्वेश्वर नारायणले ब्रह्मालाई पैदा गर्नुभयो अनि उहाँलाई वेद प्रदान गर्नुभयो। यसबाट के सिद्ध हुन्छ भने वेदका रचयिता व्यासजी हुनुहुन्न। वेद कसैले पनि रचना गरिएको होइन, अपौरुषेय। जसरी भगवान नारायण नित्य हुनुहुन्छ, यसै गरी उहाँका श्वासभूत वेदहरू पनि नित्य हुन्। एकै स्वरूपमा रहेका वेदलाई विभाग मात्रै व्यासजीले गर्नुभएको हो, उहाँ रचयिता होइन। वेद अपौरुषेय, नित्य, यसरी जान्नु पर्दछ। प्राजापत्या श्रुतिर नित्या तद्विकल्पास्त्युमे द्विज। त्यहाँ हुने विभागलाई मैले सबै नै बताइसकेको छु। जति सोध्नु भएको थियो मैत्रेय तपाईँले वेदका विषयमा, वेद शाखाहरूका विषयमा अनि वेदव्यासजीका कार्यहरूका विषयमा सबै नै मैले बताइसकेको छु।
वेदसँग सम्बद्ध कथाहरू सबै नै मैले सुनाइसकेको छु। कि मन्यत कथयामी ते, अरू तपाईँलाई के सुनाऊँ, के सोध्न चाहनुहुन्छ। यहाँसम्म आइपुग्दा हामीले 4 वेदका शाखाहरूलाई सुन्यौँ, पुराणहरूलाई सुन्यौँ, उपपुराणहरूको पनि सङ्केत यहाँ पायौँ, इतिहास धर्मशास्त्रको पनि चर्चा यहाँ भयो, वेदाङ्गहरूको पनि चर्चा भयो। वेदका अनेक विभाग भए भन्ने कुरा त यहाँ बताइयो सबै, तर जगतमा प्रसिद्ध भएर कति शाखाहरू चलेका छन्, त्यसमध्ये अहिले धेरै नै लुप्त भइसकेका छन्। तर प्रसिद्ध शाखाहरूको शास्त्रले सङ्ख्या पनि निर्धारण गरिदिनु भएको छ। मुक्तिको उपनिषद नाम गरेको उपनिषद 108 उपनिषद मध्ये पर्दछ। त्यहाँ शाखाका सङ्ख्याहरूको परिगणना भएको छ। भगवान श्रीराम त्यहाँ उपदेश गर्नेवाला हुनुहुन्छ, हनुमानजी सुन्नेवाला हुनुहुन्छ। संवाद त्यस्तो छ उपनिषदमा बताउनुहुन्छ। ऋग्वेदस्य तु शाखा स्युः 21 सङ्ख्यकाः, 9,100 शाखा यजुषो मारुतात्मज, सहस्रसङ्ख्यया जाता शाखा साम्नः परन्तप, अथर्वणस्य शाखा स्युः 50 भेदतो हरे। हे हनुमान, सुना, ऋग्वेदका 21 शाखाहरू छन्। शाखा स्युः 21 शाखाहरू। त्यस्तै प्रकारले यजुर्वेदका 109 शाखाहरू, 9,100 शाखाः। सामवेदका 1000 शाखाहरू। 1000 शिष्यहरूले यसरी ग्रहण गर्नुभयो, अघि नै हामीले सुनिसकेका छौँ। त्यसै गरी अथर्ववेदका 50 शाखाहरू। यद्यपि अरू ग्रन्थहरूमा र अरू विद्वानहरूका मतमा शाखाका सङ्ख्यामा केही तलमाथिहरू पाइन्छन्, त्यस्तो चर्चा प्रसिद्ध पाइन्छ। यजुर्वेदका 101 शाखा मात्रै, त्यसै गरी अथर्ववेदका 15 शाखा मात्रै, कहीँ 9 शाखा मात्रै, यस्तो चर्चा पनि पाइन्छ। तर यी सबैभन्दा यो मुक्तिको उपनिषद एक त उपनिषद पनि हो। भगवान श्रीराम वक्ता हुनुहुन्छ, हनुमानजी श्रोता हुनुहुन्छ। यसमा ठ्याक्क सङ्ख्याको परिगणना भएको हुनाले यसैलाई हामीले कण्ठस्थ गऱ्यौँ भने पनि कुन कुन वेदमा कति कति शाखाहरू छन् भन्ने कुरा प्रामाणिकतया सिद्ध हुन्छ। एक ठाउँ त हामीले आधार लिनै पर्छ। यी आधारहरूलाई लिँदा श्री विष्णु पुराणसँग सम्बद्ध विभागलाई हेर्ने हो भने करिब यो ठिकै हुन आउँछ। अरू पनि ठिकै छन्, केही शाखाहरूमा तलमाथि थोरै। सामवेदका 1000 शाखा, यजुर्वेदका 101 शाखा अथवा 100 केही माथि शाखाहरू यजुर्वेदका, यो विभागमा काहीँ तलमाथि नभइसकेपछि ऋग अनि अथर्ववेद, त्यसमा थोरै शाखा छन्, त्यसमा केही शाखा तलमाथि भएर पनि समग्रतया वेदका शाखाको सङ्ख्यामा त्यति धेरै अन्तर हुन जाँदैन। तसर्थ यहाँ भने अनुसारले नै हामीले कण्ठस्थ गर्न सक्छौँ। ऋग्वेदका 21 शाखा, यजुर्वेदका 109 शाखा, सामवेदका 1000 शाखा, अथर्ववेदका 50 शाखा, जम्मा 1180 शाखा भए। 1180 शाखामा अहिले 20-25 शाखाहरू दुर्लभले अध्ययन अध्यापनका क्रममा छन्। समग्र वेदका त्यही पनि सामवेदका केही शाखाहरू पढाइ हुन्छन्, यजुर्वेदका केही शाखाहरू पढाइ हुन्छन्। ऋग्वेदको परम्परा धेरै नै लुप्त भइसकेको छ। अथर्ववेदको त उपदेशको क्रम नै लगभग समाप्त भइसकेको छ। यसो हुँदा 1180 शाखाहरूमध्ये अहिले 80 शाखाहरूको पनि उपदेश भइरहेको छैन। त्यस्तो अति डरलाग्दो समय अहिले कलियुग। यसरी नै वेदहरू लुप्त हुँदै जाँदा पुनः कलियुग सकिने बित्तिकै सत्ययुगको प्रारम्भ हुने, फेरि धर्मको संस्थापन हुने, अनि फेरि अगाडि वेदोपदेश हुँदै जाने, अनि व्यासजीको अवतार हुने। द्वापरमा पुगेपछि उहाँले त्यो वेदलाई विभाग गरिदिने, अनि फेरि शिष्य प्रशिष्य परम्पराद्वारा तमाम शाखामा विभक्त हुने। यो क्रम अनादिबाट अनन्तकालसम्म चलि नै रहन्छ। वेद नित्य हुनुहुन्छ,
जसरी भगवान नित्य हुनुहुन्छ। यस्तै प्रकारले 18 पुराणहरूका सङ्ख्या र नाम हामीले अघि सुन्यौँ। उपपुराणहरू पनि छन्। 2 इतिहास ग्रन्थहरू छन्, श्री महाभारत र श्री रामायण। यी पुराण होइनन्, यिनीहरू इतिहास हुन्। इतिहासमा पनि श्री रामायणलाई श्रेष्ठ मानिएको छ। श्री रामायण भनेर श्रीमद् वाल्मीकि या रामायणलाई नै जान्नुपर्छ। सम्पूर्ण रामायणको बीज भनेको, प्रधान जरो भनेको वाल्मीकि रामायण, ऋषि वाल्मीकिद्वारा प्रणीत। वाल्मीकि रामायणकै आधारमा अरू तमाम रामायणहरूको रचना भएको छ। कतिपय वाल्मीकि महर्षिले नै गर्नुभएको छ, कतिपय अरू अर्वाचीन विद्वानहरूले रचना गर्नुभएको छ। रामायण तत्तत भाषामा पनि पाइन्छन्। रामायणको उपदेश परम्परा, शाखा परम्परा पनि तमाम बढेर गएको छ जगतमा। रामायण पनि इतिहास हो, महाभारत पनि इतिहास हो। यी पुराणहरू होइनन्, 2 इतिहास, महाभारत र रामायण अनि उपपुराणहरू। यसै गरी यहाँ वेदका अङ्गहरूको पनि शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष आदि गरेका वेदका अङ्गहरूको पनि चर्चा भयो। मीमांसाको चर्चा पनि भयो। यसै गरी धर्मशास्त्र, धर्मशास्त्र भनेको स्मृतिहरूको चर्चा पनि भयो। अनि यहाँ न्यायशास्त्रको पनि चर्चा भयो। यी तमाम विभागहरू जति पनि छन् त्यसलाई हामीले समग्रतया सम्झनु पर्दछ। हो, यिनै ग्रन्थहरूका आधारमा र यही गुरु परम्पराका आधारमा आज पनि धर्म टिकेको छ। यो ज्ञान परम्परा, भक्ति परम्परा, कर्म परम्परा सबै व्यवस्थित भएर रहेको छ। मानव जीवन सुव्यवस्थित हुनका निमित्त यी शास्त्रहरूको उत्तिकै ठुलो हात छ। यो रहस्यलाई हामीले सम्झनु पर्दछ। आज श्री पराशर महर्षिले मैत्रेय ऋषिको जिज्ञासा अनुसार वेदका अवशिष्ट विभागहरूको वर्णन, पुराण, उपपुराण अनि इतिहासहरूको संक्षेप चर्चा गरेर कथालाई विश्राम गर्ने इच्छा गर्नुभएको छ। समय धेरै गइसकेको हुनाले आजको कथालाई यहीँ विश्राम गरौँ। अब अगाडि कस्तो जिज्ञासा गर्नुहुन्छ मैत्रेय ऋषिले र कस्तो उपदेश गर्नुहुन्छ पराशर महर्षिले यो सुन्न भने अब आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। भगवानका चरणमा यी वाणीलाई समर्पण गरौँ। जय श्रीमन्नारायण। भक्ति करे सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति करे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन